हिजो आज स्वास्थ्य बीमाबाट उपचारमा अत्यन्तै कठिनाई उत्पन्न भएको, उपचारको दायरा सागुरिएको र सुविधा प्राप्त गर्न नसकिएका गुनासाहरू व्यापक ढङ्गबाट आउन थालेका छन्। यस सन्दर्भमा मेरो राज्यलाई एउटा प्रश्न छ, नागरिकको ज्यानको मूल्य नाफा र घाटाको तराजुमा जोख्न मिल्छ? पैसा अभावमा आम नागरिक उपचारबाट वञ्चित नहुन् भनेर सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रमको भविष्यका बारेमा सरकारकै जिम्मेवार व्यक्तिहरूबाट यो सम्भव छैन वा 3500 शुल्क लिएर कसरी 1 लाखको सुविधा दिन सकिन्छ आदि जस्ता टिप्पणी सुनिन्छ। यदि राज्यले नागरिकलाई दिने सेवा वा सहुलियतलाई नै ब्यालेन्स सिटको तराजुमा जोख्ने हो भने नागरिकका लागि व्यापारी र राज्य बीचको भिन्नता के नै रहेर? अहिले सरकारका उच्च पदस्थ र समर्थकहरू स्वास्थ्य बीमाका बारेमा नकारात्मक रहेको प्रष्ट देखिन्छ। यस्तो गतिविधिले लाखौं नेपालीको ज्यानै खतरामा परेको छ। आज म सरकारकै वक्रदृष्टि परेको स्वास्थ्य बीमा कार्यक्रम किन आवश्यक छ र कसरी यसलाई अझ राम्रो बनाएर दिगो बनाउन सकिन्छ भन्ने विषयमा केही कुरा राख्न चाहन्छु। स्वास्थ्य बीमा नागरिकको स्वास्थ्य उपचारका लागि राज्य र नागरिकको सहलगानीमा सञ्चालित एउटा विशिष्ट र नमुना कार्यक्रम हो। राज्यको सानो लगानीमा पनि विपन्न, सीमान्तकृत, मध्यमवर्गीय र आम नागरिकको स्वास्थ्य पहुँचमा सञ्जीवनीका रूपमा काम गर्न सक्ने देखेरै मैले मन्त्री हुँदा यसको सुधार र सुविधा विस्तारका लागि महत्त्वपूर्ण जग निर्माणमा यथाशक्य प्रयास गरेको स्मरण गराउन चाहन्छु। संसारका धेरै देशहरूमा लागू भएको यो कार्यक्रमले धेरै नागरिकको स्वास्थ्य उपचारमा योगदान दिन सक्ने देखेरै अझ बलियो र दिगो बनाउने उद्देश्यका साथ त्यतिखेर उस्तै काममा छरिएको राज्य स्रोत स्वास्थ्य बीमामै एकीकृत गर्ने महत्त्वपूर्ण कार्यको थालनी भएको थियो। सेवाको दायरा बढाएर 5 लाखसम्म पुर्याउन केही आधारहरू निर्माण भएका थिए र कतिपय उपचारमा सुविधाको दायरा 1 लाखबाट क्रमशः वृद्धि गर्दै लगिएको थियो। मृगौला प्रत्यारोपणको हकमा 8 लाखसम्मको सुविधा दिने व्यवस्था भएको थियो। सबै पालिकामा सेवा पुर्याउन महत्त्वपूर्ण नीतिगत निर्णय पनि भएका थिए। ऐन र नियमावली संशोधन गरी बिमितले आफू बसेकै ठाउँबाट सेवा लिन मिल्ने गरी सहज बनाइएको थियो। वर्षौंदेखि समीक्षा हुन नसकेर अलपत्र रहेको दाबीको शीघ्र तर वैज्ञानिक ढङ्गबाट परीक्षण गर्ने वातावरण तयार पारी भुक्तानी पठाएर जीर्ण भएका सेवा प्रदायकलाई सक्रिय पारिएको थियो। अर्थात् विभिन्न ठोस र साहसिक सुधार मार्फत मैले तत्कालीन समयमा कोमामा पुगेको स्वास्थ्य बीमालाई काम गर्न सक्ने वा नागरिक सेवामा लाग्न सक्ने बनाएको थिएँ। यत्रो आर्थिक सङ्कटका बीच पनि सेवाको दायरा थपेर 5 लाख पुर्याउने भनेर पनि कतिपयले प्रश्न उठाउने गरेका छन्। तर हामी प्रश्न के कुरामा हुनुपर्दछ भने नागरिकको स्वास्थ्य उपचार जस्तो संवेदनशील विषयमा राज्यले नाफा घाटाको कुरा गर्न मिल्दैन। कल्याणकारी राज्यले शिक्षा, स्वास्थ्य र कतिपय सामाजिक सुरक्षाका क्षेत्रमा नागरिकलाई सेवा दिँदा वा सहयोग गर्दा नाफा हुन्छ कि हुन्न भनेर हेरिनु हुँदैन। म मन्त्रीका रूपमा रहँदा प्राथमिकताका साथ स्वास्थ्य बीमा सुधार तथा विस्तारको योजना त्यसै अघि बढाएको थिइनँ। त्यसका पछाडि ठोस आधारहरू थिए र छन् पनि। हामीले स्वास्थ्य बीमा ऐन 2074 को दफा 3 को कार्यक्रमलाई प्राथमिकतामा राख्यौं। औपचारिक क्षेत्रमा कार्यरत जनशक्तिको अनिवार्य बीमा, जसमा प्रत्येक राष्ट्र सेवक र संगठित क्षेत्रमा कार्यरतले वार्षिक तलबको 1% र त्यति नै रकम रोजगारदाताले तिर्ने व्यवस्थाको कार्यान्वयन र सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने तथा छरिएर रहेका समान प्रकृतिका कार्यक्रम एकीकृत गर्ने जस्ता ठोस कानुन सम्मत र वैज्ञानिक प्रस्ताव गरिएको थियो। राज्यले मात्रै स्रोतको सुनिश्चितता गर्न सक्दैन, नागरिकको साझेदारीताको पनि सुनिश्चितता गरिनु पर्दछ भनेर नै हामीले अघि बढाउने प्रयास गरेको यो विषयले मात्रै पनि विद्यमान स्रोतको दबाव अन्त्य गर्ने प्रश्न छ। यसमा छेडखानी गरी निजामती सेवा विधेयकमा गरिएको तोडमोडलाई राष्ट्रिय सभाको सहयोगमा सुधार गरी स्वास्थ्य बीमामा सबै निजामती कर्मचारी अनिवार्य आबद्ध हुनुपर्ने व्यवस्था राखिएको थियो। हामीले अझ अगाडि बढेर स्वास्थ्यमा प्रतिकूल असर पर्ने वस्तुहरूमा लागेको कर स्वास्थ्य बीमा कोषमा आउने प्रबन्ध मिलाउने अनि प्रदेश र स्थानीय तहले पनि साझेदारी गर्ने जस्ता प्रस्तावहरू ल्याएका थियौं।
यस्ता प्रस्तावले ह्युज रिसोर्स पुल तयार भई वित्तीय सङ्कटको धेरै हदसम्म समाधान हुने निश्चित छ। दीर्घकालमा प्रगतिशील प्रिमियम र उपभोक्ता मूल्य सूचाङ्कका आधारमा प्रिमियम निर्धारण हुने स्वचालित विधि विकास हुँदा अहिले देखिएको जस्तो स्रोतको दबाव राज्य कोषमा निकै कम पर्ने निश्चित छ। हामीले अलग्गै स्थायी तथा विज्ञ जनशक्तिको प्रबन्ध गरी बीमामा बृहत प्रशासनिक सुधार गर्ने योजना बढाएका थियौं। प्रत्येक स्थानीय तहमा स्वास्थ्य बीमा शाखा स्थापना गरी त्यसमार्फत दर्ता, नवीकरण, सूचना प्रवाह र स्थानीय सेवा प्रदायको सहजीकरण गर्ने गरी काम भएको थियो। सेवा प्रदायको वैज्ञानिक मापदण्ड बनाउने, प्याकेजमा पुनरावलोकन गर्ने, औषधि तथा सेवाको मूल्य न्यूनतम कायम गर्नका लागि विज्ञहरूको कार्यदलले काम सम्पन्न गरी प्रतिवेदन दिने तयारीमा थियो। त्यसका सुझावहरू स्वास्थ्य बीमा सुधारका लागि निकै उपयोगी छन्। साथै दाबी समीक्षालाई वैज्ञानिक बनाउने, पर्चेसर र प्रोभाइडर विभाजन गर्ने, दाबी समीक्षालाई वैज्ञानिक र प्रविधिमा आधारित बनाई गलत दाबी अन्त्य गर्नका लागि आन्तरिक सुधारका कामहरू करिब सम्पन्न भएका थिए। म अझै पनि हामीले अघि बढाएका यी सबै सुधारका खाका र त्यसको कार्यान्वयनको प्रयत्नलाई निरन्तरता दिन वर्तमान सरकारसँग आग्रह गर्दछु। यसका लागि आवश्यक परे हामी राज्यलाई सघाउन पनि तयार छौं। विगतमा स्वास्थ्य बीमा सुधार गरी यसलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न अध्ययनहरू भएका थिए। म मन्त्री रहँदा डाक्टर शम्भु आचार्यको नेतृत्वमा गठन भएको समितिले दिएको प्रतिवेदनका मुख्य अंश मात्रै कार्यान्वयन गर्दा पनि स्वास्थ्य बीमाका धेरै समस्याहरू हल हुन्छन्। विश्वव्यापी अभ्यास, हाम्रा आफ्नै अनुभव र बमोजिम यसलाई सुधार गर्नेतर्फ विशेष ध्यान दिन भन्ने म ठान्दछु। तर विडम्बना, विशाल जनमत पाएको सरकारले आम नागरिकको जीवन रक्षा गर्ने, पहुँच बलियो बनाउने, राज्य स्रोतबाट कम खर्च हुने यस्तो कार्यक्रमलाई सकिन्न, हुँदैन वा सम्भव छैन भनेर किन भनिरहेको छ मैले बुझ्न सकिरहेको छैन। म सरकारसँग यो कार्यक्रम कसले ल्यायो, कसले अझ विस्तार गर्न वा थप जनमुखी बनाउन खोज्यो भन्ने जस्ता संकुचित कुराको पछाडि नलागी यसको लक्ष्य के हो र धेरै नागरिकको प्राण रक्षक बनिरहेको कार्यक्रम रोकिँदा कतिको ज्यान जोखिममा पर्ला भन्ने जस्ता विषय गम्भीरतापूर्वक सोच्न म सरकारका नेतृत्वकर्ता साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। जर्मनीमा स्वास्थ्य बीमा सुरु भएको करिब 150 वर्ष पुग्दा समेत उनीहरू निरन्तर सिक्दै र सुधार गर्दैछन् भने हामीले यति छोटो समयमै अझ सुधारको मार्ग पक्रिएर अघि बढेको यति राम्रो कार्यक्रम र यत्रो धेरै उपलब्धि गरेको स्वास्थ्य बीमालाई कुनै पनि हालतमा बन्द हुन दिनु हुँदैन। विश्व अनुभवले पनि यसलाई निकै चुनौतीपूर्ण तर नागरिकका लागि गर्नै पर्ने कार्यक्रम हो भन्छ। त्यसैले किन्तु परन्तु भन्ने छुट सरकारलाई छैन। हो, यत्रा कुरा रहेछन्, किन आफू सरकारमा रहँदा नगरेको भनेर प्रश्न मतिर पनि सोझिन सक्ला। मैले गर्न खोजेको यसमा मैले इमानदार भएर गरेका प्रयत्नहरू तपाईहरुका बीचमा छर्लङ्ग छ। यावत अवरोधका बीच मैले सकेसम्म सुधारको काम गरेको हो। कोमामा पुगेको स्वास्थ्य बीमालाई पुनर्जन्म दिएकै हो। प्रष्ट जनमुखी कार्ययोजना बनाएर काम हुँदै थियो तर पूरा गर्न सकिएन। त्यसैले तयार भइसकेका यी विषयहरूलाई लागू गर्ने अवसर आज यहाँहरूले प्राप्त गर्नु भएको छ। बलियो सरकार छ, यो शक्तिलाई जनहितमा प्रयोग गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ यसको सञ्चालनलाई अझ व्यवस्थित गर्नुपर्छ र गर्न पनि सकिन्छ। कमजोरी सुधार्दै यसलाई अझ सबल बनाउनुपर्छ। अरू धेरै केही गर्न सक्नुहुन्न भने पनि विगतमा हामीले अघि बढाएको सुधार कार्यलाई नरोकिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जसबाट लाखौं नेपाली नागरिकको प्राण रक्षा हुन्छ। यदि यो कार्यक्रम सुधारकै बाटोमा रहेर जीवन्त रहिरह्यो भने हरेक लाभग्राही लाखौं मन र मुटुले तपाईलाई आशिष दिनेछ। म जोड दिएर भन्न चाहन्छु, स्वास्थ्य नेपाली नागरिकको अधिकार हो, सरकारको निगाह होइन। म फेरि पनि लाखौं नागरिकको जीवनसँग जोडिएको यस कार्यक्रमलाई सरकारले व्यापारीले जस्तो नाफा र घाटाको आँखाले नहेरी सुधार सहित निरन्तरता दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।